युट्युब च्यानलको अनलाइन कक्षामा हार्दिक स्वागत छ। आजको कक्षामा हामीले कवयत्री पारिजातद्वारा लिखित म सडक बोल्दैछु कवितामा रहेका विशिष्ट पङ्क्तिहरूको व्याख्या गर्नेछौँ। त्योभन्दा पहिले भाव विस्तार के हो, भाव विस्तार कसरी गर्ने, व्याख्या के हो र व्याख्या कसरी गर्ने, अनि सप्रसङ्ग व्याख्या कसरी गर्ने भन्ने कुरा बुझेर अनि म सडक बोल्दैछु कविताका विशिष्ट पङ्क्तिहरूको व्याख्या गर्नेछौँ। भाव विस्तार, व्याख्या, सप्रसङ्ग व्याख्या। पढिसकेको पाठको मूल अंशको मूल भावमा केन्द्रित विभिन्न अर्थसँग सम्बन्धित रहेर त्यसको विस्तार गर्ने कार्यलाई भाव विस्तार भनिन्छ। दिइएको अंशलाई विभिन्न कोणबाट विश्लेषण गरी लेख्ने कार्यलाई व्याख्या भनिन्छ भने कुनै विशेष भनाइ वा महत्त्वपूर्ण अंशकोलाई त्यसको पूर्व सन्दर्भ आदिका बारेमा समेत जानकारी दिएर सिलसिलाबद्ध व्याख्या गर्ने कामलाई सप्रसङ्ग व्याख्या भनिन्छ। दिएको विशिष्ट पङ्क्तिलाई आवश्यकताअनुसार पाठको सन्दर्भसँग जोड्दै पूर्वापर प्रसङ्ग मिलाएर विभिन्न उदाहरण र तर्कहरूले पुष्टि गर्दै आफ्नो विचारसहित प्रस्तुत गर्ने काम सप्रसङ्ग व्याख्यामा हुनुपर्छ भने भाव विस्तार र व्याख्यामा पूर्व सन्दर्भहरूको आवश्यकता पर्दैन, तर पाठको सङ्केत गर्नु राम्रो मानिन्छ। यो भाव विस्तार र सप्रसङ्ग व्याख्या गर्ने काम सम्बन्धी कुरा आयो। विस्तारको संरचना यस प्रकार रहेको छ। पहिलो अनुच्छेद भाव विस्तार खण्ड सम्बन्धित अंशको पाठगत सन्दर्भको सङ्केत गरी विषय प्रवेश गर्ने अनि उक्त अंशले दिने अर्थगत व्यञ्जना अथवा व्यङ्ग्य अर्थको खोजी गर्ने अनि विभिन्न कोणबाट उक्त अंशको भाव विस्तार गर्ने र सम्बन्धित प्रतीकात्मक अर्थ भए त्यसको पनि सङ्केत गर्ने। अब यसमा दोस्रो अनुच्छेदमा निचोड खण्ड हो यो, अनि सम्बन्धित अंशप्रतिको आफ्नो विचारसहित समापन गरिन्छ। यसरी भाव विस्तारमा कम्तीमा 2वटा अनुच्छेदमा हामी भाव विस्तार गर्न सक्छौँ र 3वटा अंश पनि बनाउन, 3 अनुच्छेद पनि बनाउन सकिन्छ। त्यस्तै व्याख्याको संरचना यस प्रकार रहेको छ। पहिलो अनुच्छेद व्याख्या खण्ड, यसमा अन्तर्गत सम्बन्धित अंशको पाठ र लेखकको सङ्केत गरी विषय प्रवेश गर्ने अनि 2 नम्बरमा सम्बन्धित अंशको मूल भावको पहिचान गर्ने, 3 नम्बरमा सम्बन्धित अंशले दिने अर्थगत विविधताको खोजी गर्ने अनि 4 नम्बर विभिन्न तर्कहरूका आधारमा उक्त अंशको व्याख्या गर्ने, कुनै प्रतीकात्मक अर्थ भए त्यसको सङ्केत गर्ने। अब दोस्रो अनुच्छेद, यसलाई निचोड खण्ड भनेर भनिन्छ। सम्बन्धित अंशमा रहेको भाषा शैली आदिको चर्चा गरी आफ्नो विचारसहित समापन लेख्ने। यो निचोड खण्ड भयो। यो व्याख्याको संरचना हो। व्याख्या पनि कम्तीमा 2वटा अनुच्छेदमा हामीले लेख्न सक्छौँ। अब सप्रसङ्ग व्याख्या कसरी गर्ने त? सप्रसङ्ग व्याख्या यो અહીં हामी भाव विस्तार र व्याख्यामा मात्रै जोड दियौँ। भाव विस्तार र व्याख्या 2 अनुच्छेद कम्तीमा बनाइन्छ भने सप्रसङ्ग व्याख्या 3 अनुच्छेद हुनैपर्छ। कम्तीमा 3 अनुच्छेद नभइकन सप्रसङ्ग व्याख्या हुँदैन। यसको पहिलो अनुच्छेद यो प्रसङ्ग खण्ड भनिन्छ, जसलाई पहिलो अनुच्छेद। अनि यसमा सम्बन्धित अंश कुन पाठ्यपुस्तकको, कुन पाठको र कुन विधाबाट लिएको पूर्ण जानकारी गराइनुपर्छ। त्यस्तै रचनाकार भए को हुन्, उनको सामान्य परिचय दिने अनि उक्त अंश कसले कसलाई कुन अवस्थामा भनेको त्यसरी उल्लेख गर्न सकिन्छ सन्दर्भ। त्यस्तै गरी सम्बन्धित अंशको मूल भाव के हो अथवा यसमा के भन्न खोजिएको छ, अथवा यो सप्रसङ्ग व्याख्याको पहिलो अनुच्छेदमा के हो, कहाँबाट लिएको, कसले लेखेको र के भन्न खोजिएको छ, यी कुराहरू पहिलो अनुच्छेदमा समेटिनु पर्छ। अनि त्यसपछि दोस्रो अनुच्छेद यो व्याख्या खण्ड भनिन्छ, जसलाई यसमा सम्बन्धित अंशले दिने अर्थको विविधताको खोजी गर्ने अनि विभिन्न तर्क र उदाहरणहरू दिने, उक्त अंशसँग सम्बन्धित व्यङ्ग्य वा प्रतीकात्मक अर्थप्रति सङ्केत गर्ने, 4 तत्त्वको पहिचान र पुष्टि गर्ने। यति काम यो दोस्रो अनुच्छेद अथवा व्याख्या खण्डमा दिइन्छ। यसमा व्याख्या गर्ने काम हुन्छ सम्बन्धित अंशको अर्थगत विविधताको खोजी गर्ने, तर्क दिने, उदाहरण दिने
अनि व्यङ्ग प्रतीकहरूको उल्लेख गर्ने, सार तत्त्व पहिचान गर्ने र पुष्टि गर्ने काम गरेर यसको व्याख्या गरिन्छ। अनि तेस्रो अनुच्छेद वा निष्कर्ष खण्ड, यसमा सम्बन्धित अंशमा रहेको भाषा शैली, अलङ्कार, बिम्ब र प्रतीकहरूको जानकारीको महत्त्व बोध गराउने। यसमा भाषा शैली भन्दा बित्तिकै छन्द, अलङ्कार, छन्द, लय पनि मिसिएको हुनुपर्नेछ। अनि आफ्नो विचारसहित समापन गर्ने। यसरी सप्रसङ्ग व्याख्यालाई 3 अनुच्छेद सप्रसङ्ग खण्ड, व्याख्या खण्ड र निष्कर्ष खण्ड गरी 3 अनुच्छेदमा विभाजन गरेर लेख्नुपर्ने हुन्छ। अब हामीले एउटा प्यारा विद्यार्थीहरू, मैले अघिल्लो भिडियोमा म सडक बोल्दैछु कविताको विशिष्ट पङ्क्तिको व्याख्या, सप्रसङ्ग व्याख्या लिएर आउनेछु भनेको थिएँ। त्यस्तै आज म सर्प जस्तै सलल बगेर कसैलाई तर्साउन सक्ने म होइन, यो पङ्क्तिको सप्रसङ्ग व्याख्या गर्दैछु। उत्तर यहाँ हामीले यसरी लेख्छौँ, सर्प जस्तै डट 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 म होइन। यो उत्तर लेख्ने तरिका हो। प्रस्तुत हरफ कक्षा 10 को नेपाली पाठ्यपुस्तक पाठ 14 मा रहेको म सडक बोल्दैछु कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार प्रगतिवादी कवि पारिजात विक्रम सम्वत 1994 देखि 2050 हुन्। यो कविता सामाजिक विसङ्गतिमाथि व्यङ्ग प्रहार गरी समाज सुधारको चाहना राख्ने पारिजातको वैशालु वर्तमान कविता सङ्ग्रहबाट लिएको हो। र यो कवितामा सडकलाई प्रतीक बनाएर स्वार्थ र लोभमा फसेर गलत काम गर्ने र त्यसको जिम्मेवारी आफूले नलिने मानवीय प्रवृत्ति प्रति व्यङ्ग गरिएको पाइन्छ। अथवा कवितामा कविले सडकलाई प्रतीक बनाएका छन्। सडक यहाँ बोल्छ र सडकलाई त्यो प्रतीक बनाउँदै त्यस्ता मान्छेहरू जसले आफू स्वार्थमा र लोभमा फसेर गलत काम गर्छन् तर त्यसको जिम्मेवारी आफूले नलिएर अरूलाई दोष दिन्छन्, हो त्यस्ता मानिसहरूप्रति व्यङ्ग गरिएको छ। यस कवितांशमा सडकले कसैलाई असहयोग नगर्ने भएकाले सडकसँग कोही तर्सनु पर्दैन भनिएको छ। ठुला ठुला पहाड काटेर चट्टान फोरेर बनाएका सडक धेरै घुम्ती परेका कारण नागबेली आकारका र लहरा वा सर्प जस्तै देखिन्छन्। यस अवस्थालाई कविले थाक्रोमा बेरिएर जाने लहरो, महिलाका घाँटीमा बेरिने सल वा गुडुल्की परेको सर्प नभएको, कसैका पछि नलाग्ने र कसैलाई नतर्साउने, बरु सबैको सहयोगी भएकोले सडकसँग कोही तर्सनु र डराउनु पर्दैन। यो त मानव निर्मित भौतिक रचना हो। मानिसले आफ्ना सुख सुविधाका लागि सडकको निर्माण गरेको हो। भ्रष्टाचार र कमिसनमा भुलेर मापदण्ड नपुर्याई सडक निर्माण गर्दा साँघुरो, गुणस्तरहीन र घुम्तीयुक्त बनेका, समय समयमा मर्मत सम्भार नगर्दा सडक बिग्रने, भाटिने भई दुर्घटना हुने गरेका छन्। तर मानिसले यो कुरा बुझेर पनि बुझ पचाई दुर्घटनाको दोष सडकलाई लगाएर आफू पन्छिन खोज्छ। मानवको सहयोगी हुँदाहुँदै पनि मानवकै असहयोगले, मानिसका गलत क्रियाकलापले सडक घाइते भएको कुरा गर्दै कवयित्री पारिजातले सडकले कसैलाई तर्साएको होइन, सबैलाई सहयोग गरेको छ भनेकी छन्। यसरी योजना निर्माण गर्नेदेखि सम्पन्न गर्ने अवस्थासम्म मानिसले गरेका गलत क्रियाकलापको शिकार मानिस नै बन्न पुगेको हो। तर मान्छेले आफ्नो दोष ढाकी पन्छिन खोजेको कुरा प्रतीकात्मक रूपमा व्यक्त गरिएको छ। गद्य लयमा लेखिएको यो कविता व्यङ्ग्यात्मक हुँदाहुँदै पनि सरल छ। यो कवितामा यो मान्छेले आफ्नो दोष ढाक्ने, आफू पन्छिन खोज्ने, अरूलाई दोष देखाउने कुरालाई एउटा सडकको तर्फबाट व्यक्त गरेको हुनाले सडक प्रतीकको रूपमा देखा परेको छ। अब हामी अर्को पङ्क्तिलाई हेर्छौँ। बेकालमा मर्ने यतिका त्रासद मृत्युको म जिम्मेवार छैन, मलाई गाली नगर। उत्तर बेकालमा मर्ने अनि गाली नगर। प्रस्तुत हरफ कक्षा 10 को नेपाली पाठ्यपुस्तकको पाठ 14 मा रहेको म सडक बोल्दैछु कविताबाट साभार गरिएको हो। यस कविताका रचनाकार प्रगतिवादी कवि पारिजात विक्रम सम्वत 1994 देखि 2050 हुन्। यो कविता सामाजिक विसङ्गतिमाथि व्यङ्ग प्रहार गरी समाज सुधारको चाहना राख्ने पारिजातको वैशालु वर्तमान कविता सङ्ग्रहबाट लिएको हो। यस कवितांशमा
कवयत्रीले सडकमा कैयौं मानिसको त्रासद मृत्युको कारण निर्जीव सडक नभएर मानिस नै यसको दोषी हो भनेकी छन्। वास्तवमा सडक स्थिर र निश्चल वस्तु हो। मान्छेले आफ्नै भूल र गल्तीका कारणले सडकमा अनेकौं घटना तथा दुर्घटना हुन्छ। मानिसहरू पक्की र फराकिलो सडक बनाउँदैनन्, मर्मत सम्भार गर्दैनन्, तर कुनै दुर्घटनामा परि अकालमा ज्यान गयो र त्रासद मृत्यु भयो भने, सडक खराब भएर, सडक साँघुरो भएर, सडकमा खाल्डाखुल्डी परेर, सडक घुमाउरो भएर, सडक कच्ची भएर आदि नाना थरी दोष मानिसले सडकमाथि थुपार्छन्। यो दुर्भाग्यपूर्ण कुरा हो। मानिसले राम्रो, फराकिलो र सबै मापदण्ड पुरा गरेर सडक बनाउने र समय समयमा मर्मत गर्ने हो भने त कुनै पनि दुर्घटना नै हुँदैन। त्यतातिर ध्यान नदिने मानिसको प्रवृत्ति राम्रो होइन भन्ने पक्षमा माथिको भनाइरहेको छ। यस कवितांशले मानवीय गल्तीबाट हुने सडक दुर्घटनाप्रति कति पनि ध्यान नदिने, उल्टै निर्जीव सडकलाई गाली गरेर पानी माथिको ओभान हुने दुष्प्रयासप्रति व्यङ्ग्य बाण प्रहार गरेको पाइन्छ। यसरी माथिको हरफले आफू गल्ती गर्ने तर दोष जति अरू निमुठामाथि थोपर्ने हाम्रो सामाजिक प्रवृत्तिप्रति दुःख र निन्दा प्रकट गरेको छ। गद्य शैलीमा लेखिएको यो कविता सामाजिक सचेतना अभिवृद्धि गर्न सफल देखिन्छ। यसरी हामीले दुईवटा पङ्क्तिको व्याख्या गऱ्यौँ। भाइ बहिनीहरू, आजको यो कक्षा तपाईँहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ यथार्थ रूपमा प्रतिक्रिया दिनुहोला र अर्को भिडियोमा अन्य कार्यक्रमहरू लिएर आउने बाचा गर्दै म अहिलेलाई बिदा हुन्छु। हस्त, नमस्कार।